स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा आएका प्रब्लमहरुलाई सल्भ गर्ने तरिकाहरु सिकाउने छु। कतिपय प्रब्लमहरु तपाईहरुले सोचे भन्दा फरक हुन्छ, त्यो कसरी हुन्छ म त्यो पनि तपाईलाई देखाउने छु। माइक्रोसफ्ट वर्डमा बनाएको जुन यो टेबल छ, यो टेबललाई मैले कपी गरेर एक्सनमा पेस्ट गर्दिन्छु। यहाँ गएर पेस्ट गर्दिन्छु। पेस्ट गर्दाखेरि यहाँनेरि जुन ग्यापिङ आयो, यो ग्यापिङलाई कसरी एरेन्ज गर्ने अथवा कसरी मिलाउने। माइक्रोसफ्ट वर्डमा नेपाली र इंग्लिश टाइप गर्दाखेरि नेपाली मात्रै टाइप गर्नु पर्यो भने यहाँ फन्टमा गएर फन्ट सिलेक्सन गर्नुपर्ने हुन्छ र इंग्लिश चाहिएमा फेरि फन्टमा गएर फन्ट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटै कीको आधारबाट, एउटै कीको माध्यमबाट हामीले कसरी सर्टकट की बनाउने नेपाली र इंग्लिश टाइप गर्नको लागि भन्ने कुराहरु देखाउने छु। कृपया यो भिडियो सुरु अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउन सुरु गरौँ। अब मैले माइक्रोसफ्ट वर्डमा यो एउटा टेबल बनाएको छु। सपोज हेर्नुहोस्, यो टेबललाई मैले यहाँ सिलेक्ट गरेँ र कपी गरेँ। फेरि लगेर मैले यसलाई एक्सलमा पेस्ट गरिदिएँ। यो इजिली रूपमा पेस्ट भयो, कुनै पनि प्रब्लम आएन। सेम त्यस्तै गरेर मैले माइक्रोसफ्ट वर्डमै भएको यो टेबललाई कपी गरेँ र फेरि एक्सनमा लगेर मैले यसलाई पेस्ट गरिदिएँ। अब हेर्नुहोस् त, माइक्रोसफ्ट वर्डमा बनाएको टेबल यहाँ आएर रो वाइज फरक पर्दियो। अब यो रो वाइज फरक परेपछि यसलाई कसरी मिलाउने? यसलाई मिलाउनको लागि हामीले माइक्रोसफ्ट वर्डबाटै टेबललाई एरेन्ज गर्नुपर्ने हुन्छ। एरेन्ज गर्ने पहिलो तरिका, यहाँ गएर क्लिक गरेर ब्याक स्पेस गर्नुहोस्। यसलाई पनि डिलिट गरिदिनुहोस्। एउटा तरिका यो छ र अर्को तरिका म तपाईहरुलाई भन्नेछु। यो एरियालाई हजुरले सिलेक्सन गर्नुहोस्, यति एरियालाई, र रिप्लेसमा आएर क्लिक गर्नुहोस्। रिप्लेसमा क्लिक गरेपछि यहाँनेरि फाइन्ड वाटमा क्लिक गर्नुहोस् र मोरमा गएर क्लिक गर्नुहोस्। म यसलाई अलि धेरै राख्छु भरे तपाईलाई हेर्नको लागि सजिलो होस्। र स्पेशल भन्ने जुन बटन छ, स्पेशल भन्ने बटनमा गएर क्लिक गरौँ र प्याराग्राफ मार्क भन्ने जुन यहाँ दिएको छ यसलाई क्लिक गर्नुहोस्। रिप्लेस विथमा तपाईले यहाँ ब्ल्याङ्क राख्नु भए पनि हुन्छ अथवा केही नगरे पनि फरक पर्दैन र यसलाई रिप्लेस अल गरिदिनुहोस् र यसमा गएर क्लिक गरिदिनुहोस्। फेरि यस गरिदिनुहोस्, ओके गर्नुहोस्। हेर्नुहोस् त, अटोमेटिकली रूपमा तपाईको यहाँ यो फर्ममा एपियर भयो। यसलाई क्लोज गरिदिनुहोस् र अब तपाईले यो फाइललाई कपी गरेर एक्सलमा पेस्ट गरिदिनुहोस्। हेर्नुहोस् त, फाइल आयो र यो कोठालाई तपाईले बढाइदिनुहोस्, यसलाई पनि बढाइदिनुहोस्। यो अटोमेटिकली रूपमा एरेन्ज भएर आउँछ। अब हामी जाउँ अर्को टिप्समा। अर्को टिप्समा म तपाईहरुलाई अघि पनि भनेको थिएँ, माइक्रोसफ्ट वर्डमा टाइप गर्दाखेरि यदि तपाईले इंग्लिश टाइप गर्दै हुनुहुन्छ र तपाईले रिसेन्टली रूपमा नेपाली टाइप गर्नुपर्ने भयो, त्यसको लागि तपाईले सर्टकट की बनाएर सर्टकट कीको सहायताले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। कसरी गर्ने त? फाइलमा आउनुहोस्, अप्सनमा आउनुहोस् र कस्टमाइज रिबनमा गएर क्लिक गर्नुहोस्। कस्टमाइज भन्ने बटनमा, यो कस्टमाइज भन्ने बटनमा गएर क्लिक गर्नुहोस् र यहाँ क्याटेगोरिजमा गएर तपाईले फन्ट सिलेक्सन गर्नुहोस्। फन्ट कहाँ दिएको छ? फन्ट हेर्नुहोस्, फन्ट यहाँ छ। यो फन्टलाई क्लिक गर्नुहोस्। फन्टमा गएर क्लिक गरेपछि यहाँ तपाईले फन्ट सिलेक्सन गर्नुपर्ने हुन्छ। यतापट्टिको फन्ट क्याटेगोरीमा फन्ट सिलेक्सन गर्नुपर्ने हुन्छ। मैले यहाँ नेपाली फन्ट एउटा प्रीति भन्ने चुज गर्छु। प्रीति भन्ने मैले यहाँ सिलेक्ट गरेँ र मैले यहाँ अल्ट को की लिएर अल्ट यन गरेँ। अल्ट यन मिन्स नेपाली। यसलाई मैले असाइनमा क्लिक गरेँ। फेरि अब इंग्लिश फन्टको लागि मैले सिलेक्सन गर्नुपर्ने हुन्छ। इंग्लिश फन्टको लागि मैले टाइम इन न्यू रोमन यहाँ सिलेक्सन गरौँ र फेरि यो प्रेस न्यू सर्टकट कीमा आएर क्लिक गर्ने र अल्ट ई गरौँ र तपाईले यसलाई फेरि असाइनमा गएर क्लिक गरिदिनुहोस् र क्लोज गरिदिनुहोस्। अब यसलाई ओके गरिदिनुहोस्। अब तपाईले इजिली रूपमा सर्टकट कीको सहायताले फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। फन्टको साइज थोरै बढाइदिएँ मैले। अल्ट यन गरे नेपाली र अल्ट ई गरे इंग्लिश। यसरी हामीले सजिलै रूपमा नेपाली र इंग्लिश टाइप गर्न पनि सक्छौं सर्टकट कीको सहायताले।
धन्यवाद छ यो भिडियो हेर्नु भएकोमा। यो भिडियोलाई लाइक शेयर सब्सक्राइब गर्न नबिर्सनु होला। म यस्तै भिडियोहरू तपाईहरु माझमा लिएर आउनेछु र मेरो भिडियोले तपाईहरुलाई कतिको सहयोग गरिरहेको छ, कतिको सहयोग दिइरहेको छ त्यो कुरा कमेन्टमा तपाईले प्रष्ट रूपमा लेखिदिनु होला। धन्यवाद।